हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी हिटबाट टेम्परेचर स्केल्समा केही न्यूमेरिकल्स गर्न गइराछौँ र एकदमै इजी छ र यो तीनटा चार हिसाब राम्ररी बुझ्यो भने होल च्याप्टरमा कहीँ पनि प्रब्लम पर्दैन। ठिक छ, र एकदमै कम फर्मुला छ र यसमा हामीलाई थाहा छ जुन। ध्यान दिनु हेर, आज हामी यहाँ चारवटा हिसाब गर्न गइराछौँ र यो हरेक क्वेसन कुन कुन टाइममा सल्भ भएको छ भनेर म यसको सल्भिङ टाइम पनि तल कमेन्टमा राख्दै आउँछु। त्यतिखेर एक्जाम टाइममा रस आवरमा कुनै पर्टिकुलर क्वेसन चाहियो भने तिमी त्यो टाइममा क्लिक गरेर हेर्न सक्छौ हेर। र अर्को इन्फर्मेसन हेर कि यदि तिमीलाई यो ह्यान्डराइटिङ अलिक सानो लागेर बुझिरहेको छैन जस्तो लागेको छ भने क्वेसनको लागि म के गर्छु भने यसको हाई क्वालिटी फोटो म तल कमेन्टमा लिङ्क राख्दै आउँछु हेर। डिस्क्रिप्सनमा पनि छ र यो, र तिमीले त्यहाँ क्लिक गर्यो भने यसको क्लियर फोटो पाउँछौ। ठिक छ, अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। लेट्स बिगिन। अब फर्स्टमा हामी क्वेसन गर्नुभन्दा अगाडि केही थोरै फर्मुला पढौँ हेर। अब ध्यान दिएर कि हामीलाई थाहा छ कि टेम्परेचर स्केल धेरै छन् हेर। ठिक छ, अब थोरै त्यसको पहिला समरी हेरिहालौँ। जस्तै ध्यान दिएर अलिकति टेबल हेरिदिउँ है, थोरै ट्याब्लेटेड फर्ममा हेरौँ हेर। जस्तै फर्स्टमा हामी गरौँ एसएन सिरियल नम्बर। ठिक छ, त्यसपछि यहाँ हेडिङ हान्दिउँ हेर। अनि हामी के गरौँ त लोअर फिक्स पोइन्ट, यसलाई हामी आइस पोइन्ट पनि भन्छौँ हेर। अनि हामी के गरौँ अप्पर फिक्स पोइन्ट हेर, यसलाई हामी स्टिम पोइन्ट पनि भन्छौँ। हामीलाई थाहा छ यो मजाले थाहा छ हेर। अब हामी डिफ्रेन्ट टेम्परेचर स्केलको यो हेरौँ हेर, जुन हामीलाई याद हुनुपर्छ है यो इक्जामको लागि। जस्तै 1 मा हेर ल, फर्स्टमा हामी के गरौँ त सेल्सियस हेरौँ, सेल्सियस स्केल। त्यसपछि सेकेन्डमा हामी फरेनहाइट हेरौँ हेर, फरेनहाइट स्केल है, ल फरेनहाइट स्केल हेर। त्यसपछि 3 मा हेरौँ केल्भिन हेर, केल्भिन स्केल हेरौँ। अब 4 मा हाम्रो अरु पनि छ हेर, र्युमर छ, र्युमर स्केल। अझै अर्को पनि छ हामीलाई थाहा छ मजाले, त्यसमा र्याङ्किन छ र र्याङ्किन स्केल हेर, र्याङ्किन स्केल। ठिक छ है, ल यहाँ यसको क्लियरली बुझिन्छ र यति लगभग पढेर पुगिहाल्छ हामीलाई। अरू पनि धेरै छ हेर, चाहिन हामीलाई त्यस्तो। अब यति बेला लगभग पुग्छ हेर। लोअर फिक्स पोइन्ट भने के भन्दिउँ त ल, यो हाम्रो आइस पोइन्ट हेर, र यसलाई तिमी के भन्छौ स्टिम पोइन्ट हेर। ध्यान दिऊ है, ल अर्थात् यसमा हाम्रो नर्मल्ली के भन्छ भने वाटर फ्रिज भइरहेछ नर्मल प्रेसरमा है। हामी एसटिपी को कुरा गरिरहेछौँ हेर, ध्यान देऊ। अनि यहाँ हाम्रो के भन्छ मतलब स्टिम पोइन्ट मतलब वाटर बोइल हुन्छ भन्नु खोजेर बुझिहाल्छौ। अब सेल्सियस अथवा सेन्टिग्रेड भने पनि यही हो है। अनि एउटा कुरो ध्यान दिइहालेर कि केल्भिनमा चाहिँ हामी डिग्री लगाउँदैनौँ है त, केल्भिनमा हामी डिग्री लगाउँदैनौँ नर्मल लिएर। र एसआई सिस्टम पनि यसको केल्भिन हुन्छ हेर, हामी डिग्री यहाँ लाउनु है, केल्भिन बाहेकमा लाउँछौँ हेर। जस्तै यो कति हुन्छ 0 डिग्री सेन्टिग्रेड हेर, बुझिहाल्छौ हेर। अनि यो कति हुन्छ भने हाम्रो 100 डिग्री सेन्टिग्रेड, बुझिहाल्छौ हेर। अब फरेनहाइटमा के छ भने लोअर हाम्रो 32 छ हेर, फरेनहाइट हेर। अब यहाँ कति हुन्छ 212 डिग्री फरेनहाइट हेर, बुझिहाल्छौ। ठिक छ हेर। अनि अब केल्भिन स्केलमा कति हुन्छ मतलब 273 केल्भिन हेर, डिग्री नलागेको हुन्छ यसमा है। अब यहाँ के हुन्छ भने 373, यहाँ मैले डेसिमल लिइरहेको छु, यसको पोइन्टहरू लिइरहेको छ है। 0.15 0.16 पनि छ हेर यसमा, त्यो मैले छोडिरहेको छु हेर, म जस्ट होल नम्बर मात्रै हेरिरहेको छु। अब र्युमर हेर, र्युमरको के हुन्छ भने यो 0 हुन्छ र यो कति हुन्छ भने 80 हुन्छ हेर, 080 हुन्छ है यो। र्याङ्किन के भन्छ मलाई यो तिम्रो ऊ हुन्छ हेर, यो 492 हेर, 492 डिग्री आरै लेख्छौ हेर। ठिक छ, डिग्री आरै लेख्छौ हेर, बुझ्छौ। यो तिम्रो यसको के भन्नु आइस पोइन्ट भयो र। अब यसको माथिवाला के हुन्छ भन्नु त, यहाँ डिस्टर्ब गरेर लाग्छ, थोरै मिटाउँ है, र थोरै मिलाऊ हेर। यहाँ तिम्रो 672 हुन्छ हेर डिग्री र्याङ्किन। ठिक छ, बुझिहाल्छौ, यो मजाले बुझ्छौ हेर। अब यहाँ हाम्रो ऊ पनि चाहिन्थ्यो र हामीलाई नम्बर अफ डिभिजन्स पनि। अब म यहीँ लेखिदिउँला है। अब यहाँ छुट्टै टेबलमा झ्याउला आएर अहिले नम्बर अफ डिभिजन मतलब कतिवटा, जस्तै यहाँदेखि यहाँसम्म कतिचोटि काटेछौ भन्नु खोज्यो नम्बर अफ डिभिजन। अब त्यो के निकाल्ने भने यही माइनस यही गरे हुन्छ, यसको डिफरेन्सलाई तिमी भन्छौ नम्बर अफ डिभिजन, अर्थात् 100 - 0 गर्ने हो, बुझ्छौ। यहाँ लेखिदिउँला हेर ल, के हुन्न नम्बर अफ डिभिजन हेर, बुझ्छौ नि। अब 100 - 0 कति हुन्छ भने यहाँ 100 हुन्छ हेर। यो कति हुन्छ निकाल त ल, यो 180 आउँछ क्यारे हेर। नम्बर अफ डिभिजन 212 - 32 गरेर 180 आउँछ। यो घटाउ, यो पनि ठ्याक्कै 100 छ हेर, यो ठ्याक्कै 100 छ हेर। अब यहाँ यो त हेरेर थाहा भइसक्यो यो 80 छ हेर। अब यो पनि कति आउँछ मतलब घटाएर यो पनि 180 नै आउँछ जस्तो हेर, हेर्देऊ त ल। यसमा 180 जोड यही भन्छ ठ्याक्कै हेर, बुझ्छौ। यसलाई भन्छौ तिमी नम्बर अफ डिभिजन छ। यहाँसम्म क्लियर छ है। यो टेबल टक्क तिमीले नोट बनाएर राख्नु हेर, यो हामीलाई चाहिन्छ हेर। ठिक छ, इन्ट्रान्सको लागि पनि भयङ्कर महत्त्वपूर्ण है। र अर्को कुरा ध्यान के देऊ रे, 3 नम्बरमा डिग्री नलाउनु हेर, केल्भिनलाई डिग्री लाइन है, अरूमा डिग्री लाइन छ हेर। यहाँसम्म क्लियर छ, एकदम क्लियर, यहाँसम्म ठिक छ है। अब जुन हाम्रो टेम्परेचर स्केल छ
यसको लागि एउटै मात्रै रुल छ र एकदम तडाको रुल छ। यहाँ के हुन्छ भने पहिला फर्स्टमा रुल हेर्नु पर्यो, यस्तो हुन्छ अरे यो। अब किन हुन्छ कसरी हुन्छ हामी थ्योरीमा डिस्कसन गरौँला, यो कहाँबाट आयो भनेर, जस्ट हामी रिजल्ट मात्रै हेरौँ र। यस्तो हुन्छ अरे कि स्केल, ठीक छ, स्केल माइनस के मतलब ध्यान दियो र, स्केल माइनस लोअर फिक्स पोइन्ट अपन के भन्छ अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, यो जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हेर, यो कन्स्ट्यान्ट हुन्छ। ध्यान दियो है, यो त बच्चामा पढेर आएको 8 9 तिर कतादेखि छ अरे, यो 10 मा जान्छ अरे मजाले, ठीक छ। यो हामीले पढाएको छौँ अरे, यसलाई यस्तो भन्नु खोजे अरे यो कि स्केल माइनस के भन्छ लोअर फिक्स पोइन्ट बाई, अब यो को डिफरेन्स के हुन्छ अरे नम्बर अफ डिभिजन हुन्छ र। यूएफपी भने अप्पर फिक्स पोइन्ट के, यो भन्न खोजे अरे। एलएफपी भने के भने लोअर फिक्स पोइन्ट हेर। अब यसको डिफरेन्स भने के हो नम्बर अफ डिभिजन। अब यसलाई तिमीले कसरी लेख्न मिल्छ भने त यहाँ नम्बर अफ डिभिजन लेखे पनि भयो, नम्बर अफ डिभिजन, यो के भन्छ कन्स्ट्यान्ट हेर, बुझ्छौ है, यो भन्न खोजे अरे, बुझ्छौ नि कि स्केल माइनस लोअर फिक्स पोइन्ट बाई नम्बर अफ डिभिजन गर्दा जहिले पनि के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ र। अब स्केल मतलब के भन्न खोजे मैले कि त्यही टेम्परेचर जुन तिमीले पाउँछौ। अब फर एक्जाम्पल जस्तै तिमीलाई सेन्टिग्रेडमा 20 भए फरेनहाइटमा कति हुन्छ भनेर सोध्यो। अब स्केल भने के हो त्यही सेन्टिग्रेडको 20 हेर सेन्टिग्रेडको लागि, र फरेनहाइटको लागि के हो जुन तिमीलाई सोधेको छ हेर, बुझ्छौ है। स्केल मैले त्यसलाई भन्न खोजे हेर, बुझ्छौ नि। अब यसलाई तिमीले कन्स्ट्यान्ट भनेपछि यो त तिमीले रुल याद गर्ने हो, तिमीले फर्स्टमा यति मात्रै याद गरे हुन्छ र सबै घुम्नु पर्दैन, यति मात्रै याद गरे भइहाल्यो। अब यसलाई तिमीले यो सबमा एप्लाई गर्न सक्छौ। अब एप्लाई गर्दा यस्तो हुन्छ अरे, यो तिमीले बाल्यकालबाटै पढ्दै आएको हो, ठीक छ, यसलाई यसरी एप्लाई गरिन्छ अरे। अब सेल्सियसलाई गर्दा के हुन्छ मतलब c - 0 बाई डिभिजन कति छ भने 100 हेर। अब त्यस्तै फरेनहाइटलाई गर्दा कति हुन्छ भने f - 32 बाई कति भने 180 हुने भयो र, बुझिहाल्छौ। अब त्यस्तै अब केल्भिनलाई के हुन्छ भने ल के लेखौँ अहिलेलाई, ठीक छ, k - 273 बाई के हुन्छ भने 100 हेर, यो नम्बर अफ डिभिजन लेखेको। अब त्यस्तै तिमी यहाँ हाल्न सक्छौ अरे, र्युमरमा हेर्दै र यहाँ के हुन्छ मतलब r - 0 बाई के हुन्छ भन्दै ल यहाँ 80 हुने भयो र। यहाँसम्म बुझ्यौ, अझै इक्वल टु थप्छौ र्याङ्किङमा हाल्दियो र यहाँ के हुन्छ भने ल ra माइनस कति भन्छ ल 492 बाई कति भने 180 हेर, यो लेख्न सक्छौ तिमी मजाले, बुझ्छौ, मजाले बुझ्छौ। यो त्यहाँबाट आएको हो, ठीक छ। अब फेरि यो चाहिँ कहाँबाट आयो, यो हामी थ्योरिटिकली डिस्कस गर्छौँ है मजाले, यसमा तिमी चिन्ता नलिऊ भएर, ठीक छ। अब यसमा ध्यान दिएर सुन है अझै, अनि जुन तिम्रो फल्टी थर्मोमिटर भन्छ नि त्यहाँ यही हाल्ने हो कि स्केल माइनस एलएफपी बाई यूएफपी माइनस एलएफपी हेर। फल्टी थर्मोमिटरमा तिमी यही त हाल्छौ हेर कि स्केल भनेको त्यो फल्टीको स्केल त्यो वाला टेम्परेचर। अब एलएफपी भनेको फल्टीको एलएफपी, अनि नम्बर अफ डिभिजन पनि त घटाएर निकाल्दा फल्टीकै निकाल्ने हेर। भनेपछि यहाँ तिमीले अझै के थप्नु मिल्छ फल्टीको पनि निकाल्न सक्छौ अरे। अब फल्टीको नाम लेख्नुला फल्टी, फल्टी माइनस फल्टी भनेको के बिग्रिया थर्मोमिटर क्या भन्छ नि त्यसले कि लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट बिग्रिया छ उसको भन्न भनिदिन्छ हेर। त्यो क्वेसन यहाँ छ आज हाम्रो मजाले, यसलाई फल्टी मानौँ हेर। अब फल्टी माइनस लोअर फिक्स पोइन्ट बाई के हुन्छ मतलब नम्बर अफ डिभिजन हेर, यो मजाले हाल्दियो हेर, ठिक छ, भइहाल्यो मजाले। यसरी हामीले के गर्न सक्छौँ भने जति पनि गर्न सक्छौँ, बुझ्यौ। यति कुरा तिमीले मजाले नोटमा लेख्छौ भने, मजाले प्र्याक्टिस गर्छौ भने बस दिस कन्टेन्ट इज इनफ फर सल्भिङ दिस टाइप अफ न्युमेरिकल्स, ठिक छ। ल यहाँसम्म ठिक छ नि हामीलाई, ल एकदम क्लियर छ, टक्क राम्रो नोट बनाऊ है। ल अब हामी कहाँ आउँछौँ र न्युमेरिकलको लागि काम गर्छौँ हेर, ठिक छ। ल लेट्स वर्क, थोरै भेटौँ है त। हामी हेरौँ क्वेसन नम्बर 1 हेर। अब क्वेसन नम्बर 1 ले के भन्छ भने यहाँ अ सेन्टिग्रेड थर्मोमिटर रिड्स 1 डिग्री सेन्टिग्रेड एट मेल्टिङ पोइन्ट अफ आइस, कि उसले मेल्टिङ पोइन्ट अफ आइसलाई के पढ्छ भने 1 डिग्री सेन्टिग्रेड पढ्छ अरे, तर रियालिटीमा 0 हो र यो, मतलब यो फल्टी छ अब, ठिक छ। अनि अरु के भन्छ मतलब एन्ड 99 डिग्री सेन्टिग्रेड एट बोइलिङ पोइन्ट अफ वाटर, यहाँ पनि 100 हुनु पर्थ्यो, यो यहाँ पनि फल्टी छ र, बुझिहाल्छौ मजाले। एट नर्मल प्रेसर, यो बुझिन्छ र। व्हाट इज द करेक्ट टेम्परेचर व्हेन इट रिड्स 25 डिग्री सेन्टिग्रेड। अब यो जुन फल्टी थर्मोमिटर छ यसमा 25 देखिरहेछ भने रियालिटीमा कति होला, फर्स्ट क्वेसन त्यो हेर। अनि अरु क्वेसन के छ भने यहाँ एन्ड एट व्हाट टेम्परेचर इज इट्स रिडिङ एक्ज्याक्टली करेक्ट। अब उसले भन्छ कि यो थर्मोमिटर त फल्टी हो, तर उसको कुनै टेम्परेचर स्केलमा यस्तो टेम्परेचर हुन सक्छ जहाँ त्यो करेक्ट पनि होस्। सधैँ रङ गर्छ भने छैन, एकैचोटि त राइट पनि त गर्न सक्छ भने कुन टेम्परेचरमा गर्ला भन्न खोजे आएर, ठिक छ। ल अब हामी के गरौँ भने यो सल्भ गरिदियो भने मजाले, ध्यान दिएर हेरिदियो एकछिन। अब क्वेसन नम्बर 1 हेर। अब तिमीले यसको गिभन जुन छ ट्याबुलेटेड फर्ममा लेख्न सक्छौ हेर, ध्यान दिएर हेरिदियो र। सो लेखौँ गिभन। अब गिभनमा हामी के लेख्छौँ मतलब ध्यान दिएर हेरिदियो। ल यसो ट्याबुलेटेड फर्ममा लेख। फर्स्टमा हामी काम गरौँ यहाँ फल्टीको लागि हेर, यो फल्टीको लागि हो, यहाँ हुन्छ हाम्रो सेन्टिग्रेड हेर, यो करेक्ट वाला है, यो करेक्ट हेर।
यो चाहिँ फल्टी हो ठिक छ यो फल्टी हो बुझ्छौ नि अब यसको लोअर फिक्स पोइन्ट यो के छ मतलब 1 डिग्री छ सेल्सियसमा दिएको छ यसको अप्पर फिक्स पोइन्ट यहाँ कति छ मतलब यो 99 छ रे 99 छ अब यसको टेम्परेचर यसमा कति छ रे यसमा चाहिँ 25 छ र फल्टीमा 25 डिग्री सेन्टिग्रेड छ अब ध्यान देऊ त अब जुन हाम्रो करेक्ट वाला सेन्टिग्रेड स्केल छ यसको लोअर कति हुन्छ भने 0 हो अहिले भर्खर ल्याएको हामीले र यसको अप्पर फिक्स पोइन्ट कति हुन्छ मतलब यो हुन्छ तिम्रो 99 र यसको अप्पर फिक्स पोइन्ट कति हुन्छ मतलब यो हुन्छ तिम्रो 100 डिग्री सेन्टिग्रेड हामीलाई मजाले थाहा छ ठीक छ अनि यसमा टेम्परेचर कति होला किनभने यो करेक्ट हो र तिमीलाई करेक्ट टेम्परेचर सोध्या हो बुझ्छौ है हामीलाई यस्तो गिभन भयो है अनि यो हामीलाई सोध्यो अरे यसमा ठीक छ अब हामी के गर्छौं भने हाम्रो अहिलेको मेन रिलेसन हेर ध्यान दिउ त्यो के थियो मतलब we know that हामीलाई के थाहा छ मतलब स्केल माइनस लोअर फिक्स पोइन्ट बाइ के मतलब अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट यो के भन्छ भने कन्स्ट्यान्ट यो के भन्छ भन्दै कन्स्ट्यान्ट हुन्छ अब हामी त्यसमा फर्दर काम गरौँ और ल हामी अब के गरौँ भने फल्टीलाई काम गरौँ अब फल्टीको स्केलमा तिमी के हाल्छौ भने यो जुन स्केल भन्न खोजेको छ यसमा के हालिन्छ भने यसकै टेम्परेचर हालिन्छ अब सेन्टिग्रेडको लागि त उले सोध्या हो भनेपछि स्केल वाट हो यसको लागि यो जुन टेम्परेचर देखाइराछ नि स्केल मतलब के हो कि यो जुन वाला छ सिस्टम यसमा चाहिँ टेम्परेचर कति छ भन्न खोजे यसलाई भने मैले स्केल भन्न खोजे ठीक छ है बुझ्छौ नि मजाले भेरी गुड अब यहाँ हेर्दै त्यसै अब स्केल हाम्रो यहाँ के छ भने 25 डिग्री सेन्टिग्रेड छ माइनस अब लोअर फिक्स पोइन्ट यसको कति छ भने 1 हेरै भाइ अब तल जाऊ अप्पर फिक्स पोइन्ट कति छ भने 99 यसको लोअर कति छ भने 1 नै छ झ्याप्पै ल उता हेर अब हामी जाउँ यतापट्टि कसलाई भनौँ यो करेक्ट को लागि अब करेक्ट को त हामीलाई चाहिएको छ मैले यसलाई सी लेख्नु लगाएर करेक्ट ठीक छ यसको लोअर कति छ भने 0 अनि तल के हुन्छ भने 100 - 0 बुझिन्छ है किनभने अप्परमा यस लोअर गरेको अब यो गर्दा के आउने भयो त यो त 24 आउँछ भाइ तलको के आउँछ भने 98 आउँछ र इन्टु यो 100 यता लिएर सी हुने भयो तिम्रो ठीक छ भनेपछि करेक्ट हाम्रो के हुन्छ त यो हुन्छ अरे बुझ्छौ यो बुझिन्छ है राम्ररी ल ध्यान दिएर त बुझिहाल्छौ अब हामी गर्छौं के भने आन्सर निकाल्दै गयो झ्याप्पै यो कति आउँछ भने अब 24 * 100 अनि बाइ के हो त बाइ 98 हेर यो तिम्रो हाम्रो 24.48 चान्सुन आउन छ भनेपछि अब तिम्रो करेक्ट टेम्परेचर कति आउँछ ल 24 पोइन्ट कति हो न 0.5 लेखे हुन्छ 0.5 डिग्री सेन्टिग्रेड ठीक छ यसको मतलब तिमीले के बुझ्यौ न यदि यसमा 25 देखिरहेछ भने रियालिटीमा त्यो कति छ भने 24.5 अथवा 24.5 छ बुझिन्छ है यो भनेको करेक्ट टेम्परेचर भयो ठीक छ अब तिमीलाई यदि यो फरेनहाइटमा निकाल्नु पर्यो के गर्थ्यौ हामी यहाँ फरेनहाइट लेख्नु करेक्ट फरेनहाइट अनि फरेनहाइट हाल अनि एफ वाला निकाल्दै झ्याप्पै करेक्ट एफ निकाल बुझ्छौ भेरी सिम्पल रहेर ठीक छ नि यहाँसम्म वेल डन अब हाम्रो सेकेन्ड पार्ट पनि छ के छ भने कि एट व्हाट टेम्परेचर इज इट्स रिडिङ एक्ज्याक्टली करेक्ट कि यहाँ त रिडिङ गल्ती भइसक्यो र 25 भनेको त 24.5 चाहिँ रहेछ अब यदि कुनै टेम्परेचरमा यो करेक्ट हुन सक्छ भने कहाँ सक्छ सधैँ नहुन सक्छ र तर कहिलेकाहीँ हुन पनि त सक्छ बुझिन्छ जस्तै फर एक्जाम्पल सुन्नु न तिमी आफै कि सेल्सियस स्केल र फरेनहाइट स्केल सेम हो त होइन र तर -40 मा त दुटै सेम छ र बाकी केही पनि मिल्दैन एक्ज्याक्टली त्यस्तै हो र यो कि रङ त छ सधैँ तर एउटा टेम्परेचरमा त्यो राइट पनि त होला अर्थात् ध्यान दिउ त अब यहाँ सेकेन्ड केसलाई हेर सेकेन्ड केस म यसलाई नै मिलाइदिन्छु रे यसमा कि यहाँ गरे हुन्न र ध्यान दिउ त कि यो टेम्परेचर तिमीले थीटा मान सपोज यहाँ थीटा डिग्री सेन्टिग्रेड छ अरे यदि यहाँ पनि थीटा नै देखियो भने अब तिमीले के बुझ्यौ दिस इज करेक्ट नाउ किन यो त जति पनि करेक्ट हो र यसको त जे पनि करेक्टै हो र किन दिस इज करेक्ट सेन्टिग्रेड स्केल अब यसमा थीटा हुँदा फेरि यसमा पनि यदि थीटा भइदियो भने अब त्यो डिग्री सेन्टिग्रेडमा त यो पनि करेक्ट हुँदो रहेछ र एकचोटि त हुने रहेछ र ओ यो बुझिन्छ र अब बुझ्यौ हामीले यो भन्न खोज्या हो कि यो जुन फल्टी थर्मोमिटर थियो यो कहिले करेक्ट हुन सक्छ सक्दैन डिपेन्ड गर्छ क्याल्कुलेसनमा आएर गर्दा गर्दा थाहा भइहाल्छ ठीक छ अब यहाँ सब सेम हो र सब सेम उ त्यहाँ थोरै फरक अब हामी गर्छौं के भने यहाँ थीटा हाल्छौं अर्थात् यहाँ त्यसै हामी के हाल्छौं भने थीटा हाल्छौं र अरु सब सेम हो र सेम टु सेम अनि यहाँ पनि थीटै छ सी को ठाउँमा पनि थीटै हो र किन भन यहाँ त हामीले कमेन्ट थीटा बनाएको छौं र टेम्परेचर हामीले कमेन्ट थीटा बनाएको छौं र ठीक छ ल अब हामी थोरै सल्भ गर्दै गरे यहाँ एन्सर आइसक्यो धेरै सिम्पल छ है ध्यान दिउ तर कन्सेप्चुअल छ रे यो ल अब गर्दा के हुन्छ भने यो थोरै हिसाब गर्दै गएर 100 * थीटा 100 थीटा आएर माइनस के हुन्छ -100 हेर इज इक्वल टु
अब यो 98 भएर यहाँ के छ अब 98 थीटा आएर बुझिहाल्छौ है ल यहाँसम्म क्लियर छ क्लियर छ अब गर्ने के भने यता ल्याएर घटाउ कति आउँछ यो 2 थीटा इक्वल टु के आउने भयो 100 डिग्री सेन्टिग्रेड आउने भयो और थीटा के आयो त ल 50 डिग्री सेन्टिग्रेड हेर यसबाट तिमीले के बुझ्यौ न कि 50 डिग्रीमा चाहिँ दुईटै सेम आउने रहेछ बुझिन्छ है सारै सजिलो क्वेशन हेर कन्सेप्ट राम्ररी बुझ है यो कि यदि ओरिजिनलमा 50 छ भने यहाँ पनि 50 हुन्छ मतलब यसले सबै टेम्परेचर त गल्ती नाप्छ तर 50 डिग्री चाहिँ यसले ठीक नाप्दो रहेछ कि यसमा 50 छ भने ओरिजिनल पनि 50 नै हुन्छ अर्थात 50 डिग्री सेन्टिग्रेड वी क्यान ट्रस्ट दिस थर्मोमिटर ठीक छ बुझिन्छ है ल भेरी गुड यसरी हामीले के गरौँ न क्वेशन नम्बर 1 गर्यौं हैन ठीक छ क्लियर छ एकदम अब मेट हो एकछिन ल अब चाहिँ हामी क्वेशन नम्बर 2 मा आएर कि a faulty thermometer has its fixed point marked at -2 degree and 98 degree भन्यो हेर यस्तै खालको भयो त्यो अनि उलेमा के भन्छ भने what is the correct temperature on Celsius scale when this thermometer reads 20 degree एकदमै सामान्य क्वेशन हेर्यो त सारै सिम्पल ठीक छ भेरी इजी हेर जस्ट फर्मालिटीको लागि मात्रै गर्दै हुन्छ यो सारै सिम्पल छ प्र्याक्टिस हुन्छ है ल अब हामी गिवन के गरौँ भने त ट्याबुलेटेड फर्ममा लेखौँ हेर ठीक छ ल बुझिहाल्छौ है ल यहाँ हामी के गरौँ फल्टीको लागि काम गरौँ अब यहाँ के छ भने करेक्ट सेल्सियस है करेक्ट सेल्सियस स्केल हेर ठीक छ अब यसको लोअर फिक्स पोइन्ट कति छ न -2 डिग्री दिया छ बुझ्छौ दिया छ मजाले बुझिहाल्छौ अब यसको अप्पर फिक्स पोइन्ट कति दिया छ मतलब 98 डिग्री दिया छ अब ध्यान दिएर है when this thermometer reads 20 भन्छ मतलब यसमा 20 देखिरहेछ अर्थात यसको टेम्परेचर कति छ मतलब 20 डिग्री छ बुझ्छौ अब तिमीले ध्यान देऊ त ल अब लोअर फिक्स पोइन्ट करेक्ट सेल्सियसको के हुन्छ भने 0 डिग्री हुन्छ ठीक छ अनि अप्पर फिक्स पोइन्ट के हुन्छ मतलब 100 हुन्छ यो त हामीलाई मजाले थाहा छ अब यसको टेम्परेचर कति होला अथवा करेक्ट चाहिँ कति होला उले यो सोध्या गरे अब हाम्रो सिम्पल छ र अहिले गरिसक्यो मजाले भेरी सिम्पल ठीक छ हुन्छ के मतलब वी नो दैट राम्रो लेख के हुन्छ भने स्केल माइनस लोअर फिक्स पोइन्ट अपन के मतलब अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट यो के हुन्छ त कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट हुन्छ मजाले थाहा छ अब यहाँ लेख्दा के हुन्छ अब यो और अब ध्यान दियो फर्स्टमा यसको लागि गरौँ हेर अब स्केलमा हाम्रो के हाल्छौँ हामी टेम्परेचर हाल्छौँ हेर हुन्छ के भने अब 20 डिग्री माइनस अब लोअर फिक्स पोइन्ट कति छ भने 2 हेर -2 है ध्यान देऊ -2 नि फेरि बिर्छ लाउ तल के हुन्छ भने अब अप्पर फिक्स पोइन्ट कति छ भने 98 डिग्री माइनस हेर -2 नै हुन्छ पनि -2 झुकेला हो है फेरि एउटा माइनस फर्मुलाको अर्को माइनस क्वेशनमा दिएको छ ठीक छ अब यहाँ हामी के गर्छौँ भने अब यो टेम्परेचर हामीलाई चाहिएको छ यसमा सीमा हुन्छ करेक्ट टेम्परेचर ठीक छ अब यसको त यही हो माथि 0 तल 100 - 0 गर्दा 100 नै हुन्छ बुझ्छौ मजाले बुझ्छौ अब थोरै हिसाब गर्थ्यौ र यहाँ यो के हुन्छ 22 बाइ यो के आउने भयो यो त तिम्रो 100 आउने भयो अब माथि के छ भने c/100 यसमा तिमीले के बुझ्यौ त ल यो त 22 हुने रहेछ और अब करेक्ट टेम्परेचर के हुन्छ भने 22 डिग्री सेल्सियस आउँछ ठीक छ मजाले बुझ्छौ दिस इज भेरी इजी ठीक छ है सारै नै सामान्य क्वेशन छ यो बुझ्छौ यस्तो क्वेशनमा पनि तिम्रो 4 मार्क्स आइराछ बुझिन्छ है भेरी क्लियर मेट्दा हुन्छ यो ध्यान दिएर हेर्दै हुन्छ है ल अब हामी जान्छौँ क्वेशन नम्बर 3 मा आएर ल अब क्वेशन नम्बर 3 हेर उले के भन्छ हेर्दै त्यहाँ at what temperature will the Kelvin scale reading double the Fahrenheit scale भन्छ उले भने के भन्दा ल कि कुन चाहिँ टेम्परेचरमा केल्भिन चाहिँ फरेनहाइट को भन्दा डबल रिडिङ देखाउन सक्छ भन्छ जस्तै यस्तै क्वेशन अर्को पनि छ at what temperature scale will be equal to के भन्दा ल फरेनहाइट स्केल हेर यो त -40 हो हाम्रो मजाले थाहा छ यस्तै फर्मेट हो र यो पनि ठीक छ ल गर्दै त्यसै काम अब हेर्न क्वेशन नम्बर 3 अब यहाँ पनि हामी गिवन लेख्यौ हेर अब गिवन हामी कसरी लेख्यौ त अलिकति टेबल फर्मेट हेर ल गिवन हेर ध्यान दिऊ है ध्यान दिऊ ल अब ध्यान दिएर हेर्नु यहाँ गरौँ केल्भिन यहाँ गरौँ हामी फरेनहाइट ठीक छ बुझिहाल्छौ हेर अब लोअर फिक्स पोइन्ट यसको कति हुन्छ भने 273 केल्भिन हेर अप्पर फिक्स पोइन्ट के हुन्छ भन्नु त ल 373 केल्भिन अहिले ल्याए चाहिँ हामीले याद गरौ ओपल अब यहाँ हेर अब हामीलाई के चाहियो भने टेम्परेचर कति हुन्छ चाहिन्छ हेर अब टेम्परेचर के होला ठीक छ अब ध्यान देऊ त कि फरेनहाइट भन्दा केल्भिन डबल हुन्छ हेर एकछिन यहाँ हेर त्यसै पहिला लोअर फिक्स पोइन्ट यसको कति हुन्छ मतलब 32 हुन्छ र डिग्री फरेनहाइट ठीक छ बुझ्छौ हेर अब यसको अप्पर फिक्स पोइन्ट भने के हुन्छ भने 212 डिग्री फरेनहाइट हैन 212 थाहा छ हामीलाई मजाले थाहा छ अब यसको टेम्परेचर हेर अब क्वेशन अनुसार के हुन्छ यो भन्दा यो डबल छ अब यसलाई तिमीले थीटा मान्छौ भने यो कति हुन्छ भने त 2 थीटा आउनु पर्यो हेर बुझ्यौ सिम्पल हेर अब तिमीलाई चाहियो के भने थीटा चाहियो भेरी इजी हेर ठीक छ सारै सिम्पल अब इक्वल भनेको के गर्थ्यौ थीटा राख्थ्यौ होला
बुझिन्छ है ल अब हामी काम गरौँ र वी नो दैट तिमीलाई के थाहा छ मतलब कि स्केल माइनस लोअर फिक्स पोइन्ट बाइ के मतलब अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट यो हुन्छ के भने यो कन्स्ट्यान्ट हुन्छ र ठीक छ भेरी गुड अब हामी थोरै क्याल्कुलेसन पार्टमा जाउँ र और अब हामी स्केलमा के हाल्छौँ भने यसको टेम्परेचर कति छ त्यही हाल्ने हो र अब यसको लागि के हुन्छ मतलब 2 थीटा माइनस के मतलब यहाँ र 273 बाइ अब यहाँ के हुन्छ घटाउँदा फेरि यो 100 आउँछ र थाहा छ हामीलाई है मजाले यो माइनस यो गर्ने त हो नि ठीक छ है अब उता आएर के हुन्छ कि थीटा माइनस कति भने 32 बाइ कति आउँछ भने यो 180 आउँछ र बुझिन्छ र घटाएर नपत्याएर हैन यन्त्र लगाएर है ल बुझ्यौ नि है बुझिहाल्छौ र अब हामी के गरौँ थोरै सल्भ गरौँ र अब सल्भ गर्दा फेरि यसलाई मल्टिप्लाई गर्नु पर्यो र यो ठुलो नम्बर छ ठीक छ बिस्तारै गरौँ र यो कति हुन्छ 360 र 360 थीटा र माइनस अब यो त गरेरै हेर्नु पर्छ गर्दै गरे त्यसै 273 into 180 गर यो कति आउँछ 49140 हेर अब यता गर्दा के हुन्छ भने 100 थीटा अनि उता के हुन्छ भने 3200 हैन त बुझिहाल्छौ र और अब तिमी के गर भने यहाँ यता ल्याएर उता ल्याएर जोड्ने काम गरे हुन्छ यसलाई उता जोड थीटालाई यो 100 वालाले यता लिएर आऊ यो गर्दा के हुन्छ भने यहाँ यो के हुन्छ 360 थीटा माइनस 100 थीटा उता जाँदा के हुन्छ भने यो 49140 माइनस 3200 ठीक छ ल काम गर्दै त्यसो यो माइनस 3200 यो गर्दा कति आउँछ भने 45940 यो कति आयो 45940 अब यो कति आउँछ भने यो 260 थीटा भइसक्यो र अब डिवाइड गर देयरफोर थीटा कति आउँछ मतलब ध्यान दिऊ यसलाई डिवाइड गर अब डिवाइड 260 ले डिवाइड गर ठीक छ यो गर्दा कति आयो त 176.69 कति आयो भने 176.69 आयो र ठीक छ अब यो केमा आउँछ भने फरेनहाइटमा किनभने थीटा हाम्रो फरेनहाइट वाला थियो अब अल्सो अब 2 थीटा आयो यो कति हुन्छ यसको डबल लिएर अब डबल पनि गर्दिहाला यो 353.3 आयो 353.3 यो के आउँछ अब केल्भिन आउँछ र बुझ्छौ है किन 2 थीटा यहाँको हो यसरी हाम्रो टेम्परेचर के भने फरेनहाइटमा पनि आयो र के भने केल्भिनमा पनि आयो यसको मतलब तिमीले के बुझ्यौ मतलब कि 176.69 डिग्री फरेनहाइटमा केल्भिन यसको डबल हुनेछ र अथवा 353.3 केल्भिनमा फरेनहाइट यसको आधी हुँदो रहेछ र बुझ्यौ भेरी सिम्पल क्वेशन है ठीक छ यहाँसम्म एकदम क्लियर छ भेरी इजी कन्सेप्ट छ र थोरै ध्यान दिऊ है कन्सेप्चुअली बुझ्न खोज ठीक छ अब मेट्दा हुन्छ मजाले ल मेटौ हेर अब क्वेशन नम्बर 4 हेर 4 ले के भन्छ हेर त ल अ faulty thermometer shows a temperature of 206 degree Fahrenheit when immersed in boiling water ठीक छ अनि अझै फर्दर हेर्दियौ त्यहाँ when a correct Celsius thermometer is dipped in the same water त्यही पानीमा करेक्ट सेल्सियस थर्मोमिटर हाल्यो भने इट रेकर्ड्स 96 डिग्री सेन्टिग्रेड अब उले भन्छ र फाइन्ड द करेक्सन टु बी एप्लाइड टु द faulty thermometer when it reads 206 डिग्री फरेनहाइट उले के भने ध्यान दिएर सुन्नु डायग्राम सहित हेरेर यो फर्स्टमा हेरौ क्वेशन नम्बर 4 ध्यान दिएर उले यस्तो भन्छ र कि यहाँ छ तिम्रो के भने बोइलिङ वाटर छ ठीक छ है ल बोइलिङ वाटर छ र यहाँ बुझिहाल्छौ ल र बोइलिङ वाटर छ ठीक छ अनि यहाँ तिमी के हाल्नु भने faulty thermometer हालेर यो faulty thermometer हाल ठीक छ यो faulty हो र faulty ठीक छ अनि यहाँ तिमी हाल्छौ करेक्ट हेर यहाँ करेक्ट हेर ठीक छ faulty ले के देखाउँछ मतलब 206 डिग्री फरेनहाइट के देखाउँछ भने 206 डिग्री फरेनहाइट देखाइराछ र करेक्ट सेल्सियसमा के देखिन्छ मतलब 96 डिग्री सेल्सियस देखिन्छ अब उले भन्छ कि यसलाई करेक्ट गर्न अब यसलाई करेक्ट गर्न के गर्नु पर्ला अथवा यसलाई करेक्ट गर्न कुन करेक्सन फ्याक्टर चाहिन्छ होला यो कति एमाउन्टले रङ छ भन्न खोज्या क्या अथवा यो कति एमाउन्टले करेक्ट छैन भन्न खोज्या बुझ्यौ है कि बोइलिङ वाटर छ र ध्यान देऊ यो बोइलिङ वाटर हो यहाँ हिट दिइराछौ तिमी मजाले बुझिहाल्छौ र यो बोइलिङ छ र ओरिजिनल टेम्परेचर करेक्ट के छ मतलब सेल्सियसमा 96 डिग्री सेल्सियस छ र बुझ्यौ है मजाले बुझ्यौ र अब उले भन्छ कि यो कति एमाउन्टले करेक्ट छैन हेर बुझ्यौ है अब तिमी गर्छौ के भन देख्दा फेरि घुमास देखिन्छ र यो त एकदमै नै सिम्पल छ यो गर्ने के भन तिमी यो टेम्परेचर निकाल फरेनहाइटमा ओरिजिनल कति हुन्छ ठीक छ ध्यान दिऊ है यसलाई निकाल तिमी फरेनहाइटमा कति हुन्छ होला अनि यो त पक्कै आउन्न र किन यो त faulty छ र भन्छ एउटा के एमाउन्ट आउँछ सपोज आएर 200 समथिङ आउँछ अनि योसँग डिफरेन्स हेर्दियौ अनि थाहा पाइहाल्छौ कतिले रङ छ यो बुझ्यौ यो भन्न खोज्या हो र उले भनेकै छ कि यही मेजर गर्दा चाहिँ कतिले करेक्ट छैन भन्न खोज्या हो बुझ्यौ है उले भनेछ हेर त्यहाँ कि फाइन्ड द करेक्सन टु बी एप्लाइड टु द faulty thermometer when it reads 206 डिग्री फरेनहाइट अर्थात यही पढ्दा फेरि
कति यसमा करेक्ट भएन अथवा कतिले करेक्ट भएन भन्न खोजेर बुझ्यौ नि। यहाँ तिम्रो यदि 100 डिग्री फरेनहाइट भने भए नि अब अलि अर्कै हुन्थ्यो है। ध्यान देऊ यहाँ त माथिको 206 डिग्री फरेनहाइट र तल एउटै टेम्परेचर दिएको छ दुई ठाउँमै, अर्थात दिस इज भेरी इजी हेर। ठीक छ ल लेट्स प्रोसिड हेर। अब फर्स्टमा हामी के गरौँ भन, यो 96 डिग्री सेन्टिग्रेड भने कति हुँदो रहेछ फरेनहाइटमा त्यो हेरौँ हेर। ठीक छ अब मजाले यो लेख्दियो रे गिवन जस्तो हाम्रो ट्याबुलेटेड फर्ममा। ल गिवन हेर, ल फर्स्टमा उयो हेरौँ करेक्ट सेल्सियस, अर्को के हेर्दा ल करेक्ट फरेनहाइट हेर। ल डिग्री फरेनहाइट पनि करेक्ट हेर्ने हो र, बुझ्यौ नि। यसको बारेमा तिमीलाई लोअर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट केही दिएको छ र, यसमा त केही दिएकै छैन हेर, बुझिहाल्छौ मजाले। भनेपछि हामी दुईटै करेक्ट हेर्छौँ होला। अब ध्यान देऊ यसको लोअर फिक्स पोइन्ट के हुन्छ भन्दा 0 डिग्री सेन्टिग्रेड हेर। अब यसको अप्पर फिक्स पोइन्ट के हुन्छ भने 100 डिग्री सेन्टिग्रेड हेर। अब यसको टेम्परेचर गिवन कति छ भन्दा त्यहाँ हेर करेक्टमा छ तिम्रो 96 डिग्री सेन्टिग्रेड, बुझ्छौ मजाले बुझ्छौ हेर। अब यहाँ हेर्दियौ हेर कि यसको लोअर फिक्स पोइन्ट कति छ भन्दा हामीलाई थाहा छ 32 डिग्री फरेनहाइट हुन्छ हेर, बुझिन्छ है। अनि अप्पर फिक्स पोइन्ट कति छ भन्दा 212 डिग्री फरेनहाइट हेर, मजाले थाहा छ हामीलाई। अनि यसमा टेम्परेचर कति होला हामी यो निकाल्न गइरहेको छौँ हेर, बुझिन्छ। भेरी क्लियर, एउटै मात्रै फर्मुला हो सबैमा, एकदम सिम्पल छ। ध्यान दिएर हेर्दियौ यहाँ वी नो दैट ल हामीलाई के थाहा छ भन्दा कि स्केल माइनस लोअर फिक्स पोइन्ट बाई के भन्दा अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, यो के हुनुपर्छ भने कन्स्ट्यान्ट, बुझ्छौ हेर। अब हामी थोरै हिसाब गरौँ हेर, गर्दा फेरि के हुन्छ भने यो यहीँ गरिदिनु होला चाहिँ अर। अब यहाँ फर्स्टमा यसको लागि कामहरू के हुन्छ भने यो स्केल हाम्रो छ यहाँ 96 छ हेर, लोअर फिक्स पोइन्ट 0 हेर बाई 100 माइनस 0 के हुन्छ भने 100 हुन्छ हेर, बुझ्छौ भेरी गुड। अब ध्यान दिऊ यसको लागि काम गरौँ हेर। अब यसमा हाम्रो स्केल हामीलाई चाहिएको छ, यसलाई मैले एफ मान्छु ल, करेक्ट स्केल यति छ। ठीक छ अनि त्यसपछि हाम्रो यहाँ कति छ भन्दा 32 हेर। अब दुईटा घटाउँदा कति आउँछ भने यो 180 आउँछ हेर, बुझ्छौ। अब यसलाई काचाकुचु गरिदिऊ और अब यो के आउँछ मतलब 96 इन्टु यता कति हुन्छ भने 18/10 हेर, यो त के आउने भयो त एफ माइनस 32 आउने भयो, बुझ्यौ। अब हामी के गरौँ थोरै हिसाब गरौँ है, ल यन्त्र लगाऊ सँगै गरौँ हेर। 96 इन्टु 18/10 ल अनि प्लस 32 गरेर यो 204.8 आयो, यो कति आयो त यहाँ लेख्दिनु हामी देयरफोर एफ कति आउँछ भने 204.8 डिग्री कति आयो फरेनहाइट हेर, बुझ्यौ मजाले। ल बुझिन्छ मतलब यो करेक्ट टेम्परेचर कति हुँदो रहेछ मतलब कति हुँदो रहेछ फरेनहाइटमा कति हुँदो रहेछ भने यहाँ लेख्दिनु हामी अब कति हुँदो रहेछ मतलब 204.8 डिग्री फरेनहाइट हेर। तर हाम्रो यो जुन बिग्रिया थर्मोमिटर छ उसले कति देखाइरहेको छ भने 206 देखाइरहेको छ हेर, अर्थात गलत छ अरे यो। अब कति अमाउन्टले गलत छ भने हेर 204 लाई 206 देखाइरहेको छ, यो त आँखाले आइसक्यो हेर, यो त 1.2 भन्छ हेर त यहाँ 0.2 र 1 थप यो आउँछ ठ्याक्कै, बुझ्यौ। अर्थात 1.2 डिग्री फरेनहाइटले यो गलत छ र यो टेम्परेचरमा चाहिँ सबै भएन नि फेरि उसले भने हो कि 206 मै चाहिँ कति अमाउन्टले करेक्ट छैन। ठीक छ अब रिक्वायर्ड अमाउन्ट कति हुन्छ भन्दा ध्यान दियो हेर, रिक्वायर्ड करेक्सन लेखे हुन्छ रिक्वायर्ड करेक्सन हेर, यो अब के हुन्छ भन्दा ओरिजिनल हाम्रो कति छ भने 204.8 हेर 204.8। अब यो केबाट घटाउने भन्दा यहाँ जो ठुलो छ त्योसँग यो के हुन्छ भने अब 206 फरेनहाइट हेर, अब यो घटाउँदा कति आउँछ भने यो त 1.2 आइसक्यो, कति आउँछ भने यो 1.2 डिग्री फरेनहाइट। ठीक छ यो हाम्रो करेक्सन फ्याक्टर हो र। तर ध्यान दिऊ है तिमीले यसरी पनि बुझ्न सकिन्छ होला कि हामीले त घटाएर करेक्ट गर्नु छ र, भनेपछि तिमीले के गर्न सक्थ्यौ भने कि यो अगाडि राखेर पछाडि राखेर तिमीले नेगेटिभ पनि निकाल्न सक्छौ होला। ठीक छ अथवा रिक्वायर्ड नेगेटिभ करेक्सन भनेर यहाँ लेख्न सक्छौ अरे, यही लेख्दा हुन्छ रिक्वायर्ड नेगेटिभ करेक्सन हेर यो, अथवा तिमीले के गरे हुन्छ भने यो माइनस यो गर अनि आन्सर के लेख माइनस 1.2 डिग्री फरेनहाइट हेर, किनभने यहाँ हामीलाई चाहिँदा बढी आइरहेको थियो करेक्सन मतलब घटाएर करेक्सन कि बढाएर करेक्सन भन्ने कुरा हो। यहाँ तिमीले घटाउनु पर्ने देखिन्छ र फेरि यसलाई तिमीले नेगेटिभ करेक्सन भनेको। ठीक छ तिमीले यसलाई घटाउनु पर्ने देखियो हेर, बुझ्छौ। अथवा तिमीले डाइरेक्ट यसलाई माइनस 1.2 निकाले पनि हुन्छ र के गरे अर तिमीले यो गरे पनि हुन्थ्यो रे कि करेक्सन भने के हुन्छ भन्दा यस्तो गर्ने रे 204.8 माइनस 206 गरेर यो कति आउँछ भने माइनस 1.2 डिग्री फरेनहाइट हेर, यो लेखे पनि हुन्छ। ठीक छ नेगेटिभ करेक्सन लेख अथवा माथि गएर कुरो एउटै हो र, बुझिन्छ है। यसरी हामीले के गरौँ मतलब 4टा क्वेसन क्लियर गरौँ हेर। अब कहीँ केही डाउट लाग्यो कमेन्ट गर्न सक्छौ, मन पर्यो त्यो पनि कमेन्ट गर्न सक्छौ हेर। ठीक छ आफ्नो डेलाई राम्रो युज गर, स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ। सबैलाई नमस्कार।